So hello guys, welcome back to another video. I chatta barama. Ani suru maachi. Thank you for thiyanu subscribe sabhi jana lai. Ani aaj thiyanu subscribe special video orda blog banana idu manasa chaathim. Ye bara bananu lai ko hai na. Chatta barama festival thi nagaru malai. So guys, ab aaj aamro plan chhi kaise hone lai ko ab ke tarle orda island ki something kya jaane mana banana theo. Ab Nepal mani island chhare hai na. Ani zoom na ta iso beach ma basera. रमाइलो गरौँ भनेर सोचिराखेको हैन अनि यस्तै छ अब केटाहरुलाई पर्खेर बसिरहेको छु म चाहिँ हैन केटाहरु आउँदै छ अनि केटाहरु आइ सकेपछि चट्टसँगले जुम है अनि गाइस तपाईले अगाडिको इन्ट्रोमा त सुनि हाल्नु भयो होला है त्यतिबेला चाहिँ के गर्नु र के गर्नु भइरा थियो खासै अब सुरु चोटी गर्दाखेरि बोल्न पनि आको थिएन सो हामी चाहिँ अब बीच जान लागे थियौँ केटाहरुले बीच जाने भनेर भन्दै थियो लाइक आइल्यान्ड टाइपको छ अरे होइन अब नेपालमा पनि त्यस्तो अब हुँदो रहेछ भनेर म एकछिन त अब सोच्न परेको थिएँ र पनि अब केटाहरूले छ त्यस्तै छ मजा हुन्छ भनेर जाउँ न त भनेर हामीले चाहिँ यो प्लान बनाएको थियौँ अनि यसै गरी म र भाइ चाहिँ घरबाट हिँडिसकेको थियौँ होइन केटाहरू चाहिँ आधी बाटोमा पुगेर बसिरहेको रहेछ दुईजना चाहिँ अगाडि जाँदैछन् अब किलो चाचाले चाहिँ मलाई पर्खिरहेको थियो अब किलो चाचाले पनि भेट्यो एम्पायर रिपर पनि अगाडि जाँदैछ अब अरू के चाहिएर छ एक्स इन्जोय द राइड अनि गाइस यो चाहिँ मैले मोबाइलबाटै क्लिक गरेको क्लिप हो होइन सो अब अलिक गोप्रो जस्तो चाहिँ नहोला है र पनि चलेगा बाटो थाहा नभएको कारणले गर्दाखेरि चाहिँ हामीले यहाँनिर एकछिन केटाहरूलाई पर्खेर बसिरहेको थियौँ है अब केटाहरू कति ढिला काएको एकदम गिद्दी होइन अब एक त केटाहरूको स्कुटर पनि त्यस्तै है भएको छ होला अनि केटाहरूलाई एकछिन पर्ख्यौँ भने त्यसरी केटाहरू पनि आउँछ है अनि अब यहाँ चाहिँ बाटो एकदमै बबा छ क्या त्यही भएर हल्का स्पिड चाहिँ चलाउँछु म होइन सो लेट्स गो अनि भर्खरै बोरोको कल आएको थियो ऊ पनि पर्खेर बसिरहेको रहेछ हामीलाई होइन अब यहाँबाट हामी सिधै जान्छौँ अनि अब बोरो पनि त्यहाँ बसिरहेको रहेछ बोरोलाई पिक गर्छौँ अनि एकैचोटि हाम्रो डेस्टिनेसनमा गएर भेट्छौँ है त त्यति बेलासम्म इन्जोय द राइड अब चाहिँ हामी लगभग हाम्रो डेस्टिनेसनमा आइ नै सकेको रहेछौँ तर अब त्यो डेस्टिनेसनमा पुग्नुभन्दा अगाडि चाहिँ एउटा सानो खोला तर्नुपर्ने रहेछ है अब हेर्नु हाम्रो केटाहरूले त्यो खोला चाहिँ कसरी तार्दो रहेछ भनेर है त
यहाँनेरि हाम्रो बोरोले चाहिँ अहिले स्कुटी पारी लगेन है एम्पायर चाचाले कटाइसकेको थियो अब मैले कटाएको हेरिहाल्नु भयो होला अनि किलर चाचाले पनि कटाइहाल्यो है अब हामी चारजना त आरामले आइहाल्यौँ अब स्टारगन र रिपरलाई चाहिँ कतिको गाह्रो पर्छ तपाईँहरू अगाडि हेर्न सक्नुहुन्छ ओके गाइज है चट्टो पारामा अब केटाहरू आइल्यान्ड भनेर कहाँको जङ्गल घारी लिएर आउँदैछ थाहा छैन ऊ त्यो परबाट चाहिँ कटायौँ हामीले है अब तिनजना अगाडि अलरेडी गइसकेको छ हामी जाँदैछौँ है नेपालको आइल्यान्ड अब म त राम्रै ठाउँ होला भनेको केटाहरूले खोलामा ल्याएछ यार बिजोग भएन खोलामा ल्याए पछाडि केटाहरूले सामान बिर्स्यो अरे गाइज होइन अब एकदम खतरनाक इच पारामा जाँदैछौँ हामी केटाहरूको आइल्यान्ड हेर्न सक्नुहुन्छ है खोला तारेर उतै बिचमा राख्ने आँट्यो जस्तो चाहिँ केटाहरूले आइल्यान्ड अब तपाईँहरूले हेरि नै हाल्नुभयो होला होइन मेरो पनि खासै हाई एक्सपेक्टेसन त थिएन है र पनि एटलिस्ट अलिकति राम्रो ठाउँ होला नि त भनेर सोचिरहेको थिएँ तर केही छैन ठाउँ एकदम राम्रो छ होइन एकदम मजाको छ सुरुमा चाहिँ अब हामी को को आएको थियौँ है लेट मी इन्ट्रोड्युस सबैजना होइन अनि त्यस पछाडि चाहिँ लेट्स सी द सिनेमेटिक है त ओके गाइज है चट्टो बारेमा हामी आइल्यान्ड आइसकेको छौँ होइन यहाँनिर चाहिँ हाम्रो रिपर चाचा छ यहाँनिर किलर चाचा छ यहाँनिर चाहिँ हाम्रो बिएम स्टारगन गाइज है अनि यहाँनिर मिस्टर अवि है कालो कालो देखिरहेको छ गाइज अनुहार चाहिँ देखेन होला राम्रो यहाँ चाहिँ हाम्रो बोरो एकदम राइडर है एट चट्टो बारेमा फाइनली हाम्रो डेस्टिनी चाहिँ आइसक्यौँ गाइज होइन आइल्यान्डै होला भनेको होइन रहेछ है आइल्यान्ड हो कि के हो थाहा नै भएन म देखाउँछु तपाईँहरूलाई अब यहाँनिर तपाईँहरूले सिनेमेटिक हेरि नै सक्नुभयो होला होइन सो अब यस पछाडि हामी एकछिन बस्छौँ गफ गफ गर्छौँ होइन अनि अब खोलामा जाने प्लान थियो तर अब पानीले अलिक पानीको फर्स्ट धेर गरेर चाहिँ हामी त्यहाँ जान पाइनौँ अनि अब यहाँबाट निस्केर हामी सिधै अब हाम्रो बोरोकोमा जान्छौँ होइन अनि बोरोकोमा पुगिसके पछाडि हामी त्यहाँनिर गएर खाजाहरू खान्छौँ अनि हामी एकछिन फ्रेस हुन्छौँ एकछिन बस्छौँ एकछिन चिल आउट आउँछौँ फेरि त्यहाँनिर होइन अनि केटाहरूले ड्रोन उडाउने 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 भनेर भनिरहेको थिएँ तर अब मलाई त आउँदैन थियो उडाउन होइन त्यही भएर मैले केटाहरूलाई नै उडाउन दिएँ है ड्रोन अब उडाउने भनेर जोसिन त जोसियो तर अब के भन्नु अब भिडियो हेर्नुहोस् तपाईँहरू आफै ओके गाइस चाहिँ अब लेट्स सी द ड्रोन भ्यू है त अब तपाईँहरूले सोच्नुहुन्छ होला कि हामीले यो कस्तो ड्रोन उडायौँ भनेर होइन अब त्यसको लागि म बिहाइन्ड द सिनहरू राख्नेछु होइन मजाले हेरिदिनु होला है त जम्प जम्प क्यामेरा घुमाउनु न
अब तपाईहरुले यहाँनिर हेरि नै हाल्नु भयो होला हाम्रो ड्रोन कस्तो थियो भनेर त्यसको लागि चाहिँ एक लाइक एक सब्सक्राइब र एक कमेन्ट छोडिदिराख्नु होला हैन त अनि अब हामी चाहिँ यहाँनिर अब एकछिन हाम्रो युत्यापा देखाइसकेर हामी अब बस्छौँ एकछिन अनि चियासा खाएर हामी घर फर्किन्छौँ होइन बेकर चाहिँ तपाईँहरूलाई घरै घर भेट्छु है त ओके गाइज है हामी फाइनली घर आइ नै सकेको छौँ सो आजको लागि चाहिँ यति नै होइन यो भिडियोमा तपाईँहरूले 60 लाइक पुगाइदिनु भयो भने 60 लाइक्स पुगाइदिनु भयो भने नेक्स्ट भ्लग पनि लिएर आउँछु है अनि कस्तो लाग्यो कमेन्ट गरिदिनु होला फर्स्ट ट्राई है हाम्रो फर्स्ट ट्राई भ्लगको कस्तो लाग्यो तपाईँहरूलाई अनि फेसबुक पनि त अब यस्तै हो गाइज होइन थाहा भयो भने थाहा पाइहाल्नुभयो सो यति भन्दै म लाग्दैछु गाइज है त्यति बेलासम्म स्टे सेफ वेयर मास्क सबैजनाले होइन सो बाई बाई